जति बेला हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने वातावरण बनायौँ, 12 बुँदे समझदारी, जनयुद्ध, जनआन्दोलन हुँदै संविधान सभाबाट संविधान बन्यो, निर्वाचन भयो। त्यो निर्वाचनबाट एउटा थायी सरकार बनोस् कम्युनिस्टहरूकै नेतृत्वमा भनेर वाम गठबन्धन भनियो। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। पार्टी एकताको सङ्कल्प गरियो, पार्टी एकता गरियो। अब त नेपालमा साँच्चै नै राजनीतिक स्थायित्वको नयाँ युग सुरु हुन्छ, विकास र समृद्धिको नयाँ युग सुरु हुन्छ। नेपालमा विकासको मोडेल भनेको वास्तवमा कृषिको आधुनिकीकरण, व्यवसायीकरण, उत्पादन वृद्धि गर्ने कुरा नै आधारभूत कुरा हो। यहाँको उद्योग व्यवसायको विकास गर्ने भनेको पनि कृषिमा आधारित उद्योग व्यवसायीहरूको निम्ति मात्रै सबभन्दा चाहिँ मलिलो जमिन हो नेपाल। त्यसकारण हामीले घोषणापत्रमा धेरै कुरा भन्यौँ। हामी किसानहरूको निम्ति, उत्पादन वृद्धिको निम्ति, अनि कृषिको आधुनिकीकरण, औद्योगिकरण, व्यवसायीकरण गर्नको निम्ति सहकारीकरण गरेर किसानहरूको जीवनमा एउटा समाजवाद उन्मुख सामाजिक न्याय सहितको समृद्धि ल्याउनको निम्ति काम गर्नेछौँ भन्यौँ। हामीले गरेको गठबन्धन र हामीले गरेको सार्वजनिक गरेको घोषणापत्र किसानहरू र सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैका हक अधिकारहरू समावेशी र समानुपातिकताको मान्यता अनुसार चाहिँ अधिकारहरू स्थापित गरिनेछन्। विकासको नयाँ मोडेल ल्याइनेछ। निजी, सार्वजनिक र सहकारी क्षेत्रको संयोजनबाट समाजवादको 21औं शताब्दीबाट नयाँ मोडेल नेपालबाट दिन सकिनेछ भन्ने सपना देख्दै हामीले गठबन्धन र एकता गऱ्यौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। हामी सबैको सपना त्यो थियो। तर दुर्भाग्य अहिले 3 वर्ष पुरा नहुँदै चाहिँ यो पार्टीलाई विभाजित गर्ने काम भएको छ। यो संविधान जसले समावेशी समानुपातिकता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ युगतिर समाजवाद उन्मुख राज्य निर्माणको संवैधानिक व्यवस्थामा हामी अगाडि बढेका थियौँ, त्यो संविधानमाथि प्रहार भएको छ र हामी सबै एकचोटि फेरि चाहिँ आन्दोलनमा जानुपर्ने, आन्दोलनद्वारा जो प्रतिगमन र प्रतिक्रान्तिको दुस्साहस गरिएको छ त्यसलाई परास्त गर्नुपर्ने ठाउँमा आइपुग्यौँ। साँच्चै नेतृत्व भनेको धेरै ठुलो कुरा रहेछ कमरेडहरू, तपाईँहरूलाई थाहा छ। सही विचारको नेतृत्व भयो, सही नीति सिद्धान्तको नेतृत्व भयो, सही विधि पद्धतिको नेतृत्व भयो, सही नेताहरूको नेतृत्व भयो भने देशले छिटो तरक्की गर्न सक्दो रहेछ, विकास गर्न सक्दो रहेछ। एउटा नयाँ समाज, समानता सहितको समाज, सामाजिक न्याय सहितको समाज बन्न सक्दो रहेछ। गलत विचार, गलत विधि पद्धति र गलत मानिसको हातमा नेतृत्व गयो भने ठुल्ठुला प्रतिक्रान्तिकारी हरकत हुँदा रहेछन्, ठुल्ठुला दुर्घटना हुँदा रहेछन्। यो कुरा विश्व इतिहासमा तपाईँ हामीले देख्दै आएको हो। चाहे सोभियत सङ्घको कुरा गरौँ, त्यसको विघटनको कुरा गरौँ, त्यहाँ कसरी गोर्बाचोभहरूले, कसरी एल्सिनहरूले त्यहाँको समाजवादी सत्ता र कम्युनिस्ट पार्टीलाई विध्वंसै बनाएर छोडिदिए, कसरी पूर्वी युरोपका गलत विचार, नीति र नेतृत्वले पूर्वी युरोपका सबै समाजवादी देशहरूलाई गुर्लुम ढालेर छोडे भन्ने चाहिँ तपाईँ हामीले नै देख्यौँ, तपाईँ हामीले नै बिहोर्यौँ, भोग्यौँ। र हामीले यहीँ पनि देख्यौँ सही विचारले नेतृत्व गर्दा पार्टी एकता हुन सक्दो रहेछ। किनकि यो पार्टी एकता हेर्दा त केपी ओली पनि सहमत भएरै भएको हो, तर यो पार्टी एकता र वाम गठबन्धनको प्रस्ताव केपी ओलीको चाहिँ होइन। तपाईँहरू यो कुरा गहिरो गरी बुझ्नु होला। त्यो हामीहरूको प्रस्ताव थियो। हामी साँच्चै खुसी थियौँ वाम गठबन्धन गर्दा। तपाईँहरू खुसी हुनुहुन्थ्यो, देशभरिको कार्यकर्ताहरू खुसी थिए, देशभरिको जनता खुसी थिए। अब नेपालमा साँच्चै एउटा नयाँ युगमा प्रवेश गर्ने भयो, समाजवादतिर जाने भयो, न्याय पाउने भइयो, अधिकार पाउने भइयो भन्ने थियो। तर केपी ओलीको नेतृत्वले ती जनताका सपनाहरू, चाहनाहरू, तपाईँ हामी सबैले देखेका जे लक्ष्य उद्देश्यहरू थिए ती सबै अहिले
दुर्घटनामा पारिएका छन्। अहिले साँच्चै संविधान माथि निर्मम र क्रूर प्रहार भएको छ। बडो निरङ्कुश तरिकाले, स्वेच्छाचारी तरिकाले प्रहार भएको छ र हामीले 70 वर्ष लामो लडाईँ लडेर शान्तिपूर्ण र सशस्त्र आन्दोलनका बीचबाट, जनयुद्ध र जनआन्दोलनका बीचबाट नेपाली जनताले हासिल गरेका उपलब्धिहरू नै धरापमा पार्ने, त्यसलाई धाराशायी गर्ने, त्यो पनि देशभित्रका पनि ती सबै हिजोका राजा रजौटाहरू, सामन्ती र निरङ्कुशतावादी तत्त्वहरूसँग साँठगाँठ गरेर र देश बाहिर पनि दक्षिणपन्थी प्रतिक्रियावादीहरूको इसारामा एउटा ठुलो डिजाइन अन्तर्गत नेपाली जनतालाई अपमानित गर्ने रणनीतिका साथ सार्वभौम अधिकार प्राप्त भएका नेपाली जनता, किनकि यो संविधान मात्रै त्यस्तो पहिलो संविधान हो नेपालको इतिहासमा जुन संविधानमा राजा महाराजाले भने जस्तो हामीले आफूमा अन्तर्निहित सार्वभौम र राजकीय अधिकार प्रयोग गरी यसो गरेका छौँ भन्ने भाषा छैन। यहाँ हामी सार्वभौम नेपाली जनता आफ्ना प्रतिनिधि मार्फत, संविधान सभा मार्फत यो संविधान जारी गरेका छौँ भनेर पहिलोचोटि नेपाली जनता सार्वभौम अधिकार सम्पन्न भएको र नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत पहिलोचोटि संविधानको घोषणा गरेको यो संविधानमाथि त्यस्तै प्रतिक्रान्तिकारीहरूसँग मिलेर अहिले त्यसमाथि प्रहार भएको छ र हामी सबै 70 वर्ष लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिको रक्षा गर्नको निम्ति एकपटक फेरि जुरुमुराउनु पर्ने, एकचोटि फेरि आन्दोलित हुनुपर्ने। जसरी हामीले हिजो निरङ्कुशतावादीहरू, तानाशाही, पहिले पञ्चायती तानाशाहीका विरुद्ध, राजावादीहरूको तानाशाहीका विरुद्ध हामीले लड्यौँ र त्यसलाई परास्त गऱ्यौँ। अहिले केपी ओलीको निरङ्कुशताका विरुद्ध, उनको स्वेच्छाचारिता र अराजकताका विरुद्ध, उनको कम्युनिस्ट आन्दोलनलाई नै धाराशायी पार्ने प्रतिक्रान्तिकारीहरूसँग मिलेर आफ्नै साथीहरू, आफ्नै सहयात्रीहरूमाथि छुरा प्रहार गर्ने जो काम उनले गरेका छन्, तपाईँ हाम्रो सबैको मुटुमा छुरा प्रहार गरे जस्तो हो। अहिले पार्टी विभाजन गर्नु, अहिले संविधानमाथि प्रहार गर्नु, जनप्रतिनिधि संस्था सार्वभौम अधिकारको उपयोग गर्ने नेपाली जनताले त्यो प्रतिनिधि सभा भङ्ग गर्नु, यो सबै नेपाली जनताको मुटुमा छुरा हाने जस्तै हो। कम्युनिस्ट आन्दोलनका ती लाखौँ करोडौँ समर्थक शुभचिन्तकहरूमाथि प्रहार गरिएको स्थिति छ र त्यसलाई परास्त गर्नको लागि हामी फेरि सच्चा विचार, सही विचारका पक्षपाती, सही विधि पद्धतिमा जानुपर्छ, सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीमा जानुपर्दछ र व्यक्ति होइन समूह प्रधान हुन्छ भन्ने मान्ने, सङ्गठन प्रमुख हुन्छ भनेर मान्ने र अनि हामी जनवादी केन्द्रीयतालाई मान्ने, त्यस्तो सङ्गठनात्मक सिद्धान्त विधि पद्धतिलाई मान्नेहरू एक भएर त्यसलाई परास्त गर्नुपर्ने ठाउँमा हामी आज छौँ। तपाईँहरूको यो केन्द्रीय कार्य समितिको बैठक पनि सामान्य अवस्थामा औपचारिकता पुरा गर्न राखिएको बैठक जस्तो मलाई लाग्दैन। यो विशिष्ट परिस्थिति, देशको निकै जटिल र चुनौतीपूर्ण परिस्थितिमा त्यो आन्दोलनमा एकैबद्ध किसानहरूको तर्फबाट पनि जनाउनको निम्ति र आन्दोलन समितिहरू बनाउँदै आन्दोलनको मैदानमा उत्रिनको निम्ति नै विशिष्ट रूपले तपाईँहरूको यो समितिको बैठक बस्दैछ भनेर मैले बुझेको छु र म तपाईँहरूलाई आफ्नो किसान मोर्चाको तर्फबाट आन्दोलनमा आफ्नो पहिचान पनि स्थापित गर्ने, किसानहरूको सहभागिता सुनिश्चित गर्ने र भोलि फेरि कृषि क्षेत्रमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउने, अहिले जसरी राजनीतिक रूपमा संविधानमाथि, लोकतन्त्रमाथि प्रहार भएको छ, तपाईँ एकदम जनताको तहमा गएर हेर्नुभयो भने केपी ओलीको नेतृत्वको सरकारले सबभन्दा बढी किसानहरूमाथि, कृषि क्षेत्रमाथि नै प्रहार गरेको छ। अहिले भर्खरै यो प्रतिगमनकारी कदम चालिसकेपछि कृषि क्षेत्रमा विदेशी कम्पनीहरूलाई लगानी गर्न दिने भनेर जे चाहिँ विदेशीहरूलाई राई दाई गर्न दिने र नेपाली किसानहरूलाई अझ बढी गरिब, अझ बढी चाहिँ तपाईँको चाहिँ असहाय बनाउने र विदेशतिर लखेट्ने जो खेल सुरु भएको छ, सबभन्दा बढी किसानहरूलाई नै हामीले यो कुरा बुझाउन जरुरी छ र किसानहरूलाई नै बढी आन्दोलित गर्न जरुरी छ। सबै उत्पीडित वर्ग जातिलाई आन्दोलित गर्न जरुरी छ। कृषि क्षेत्रमाथि नै वैदेशिक एकाधिकार पुँजीवादलाई ल्याउन खोज्ने, विदेशी दलालहरूलाई ल्याउन खोज्ने केपी ओलीको राष्ट्र विरोधी, कृषि विरोधी, किसान विरोधी
जो नीति अगाडि आएको छ त्यसलाई परास्त गर्नको लागि तपाईँ अखिल नेपाल किसान महासङ्घका नेताहरू केन्द्रीय समितिको काँधमा निकै ठुलो जिम्मेवारी छ भन्ने म ठान्छु। मलाई खुसी लाग्यो तपाईँहरूको सम्झै थोरै सुखद कुरो के लागेको छ भने हामीले धेरै मेहनत नगर्दै पनि देशभरिका कार्यकर्ता स्वत नै आन्दोलित भएको देख्यौँ। हामीले अस्ति बुटोलमा जाँदा हामीले सोचेको भन्दा धेरै जनता कार्यकर्ताको त्यहाँ उपस्थिति देखियो, निकै उत्साहवर्धक थियो। अस्ति फेरि विराटनगरमा त्यसरी नै चाहिँ कार्यकर्ताहरूको चाहिँ उपस्थिति देखियो र धनगढीमा त विशाल जनसागरै उर्लेर धनगढी सहरै छोप्ने काम जस्तो भयो। यो सबैबाट चाहिँ हामी खुसी छौँ कि कार्यकर्ता र जनतामा यो प्रतिक्रान्तिका विरुद्ध, यो प्रतिगमनका विरुद्ध आन्दोलनको एउटा लहर सुरु भइसकेको छ र फेरि हाम्रो मुद्दामा यो प्रतिगमन प्रतिक्रान्तिका विरुद्ध र समाजवाद निर्माण गर्ने, सामाजिक न्याय विकास समृद्धि भनेर गठबन्धन गरेको, पार्टी एकता गरेको, त्यसमाथि बन्चरो प्रहार गरे केपी ओलीले भन्ने चेतना कार्यकर्ता र जनतामा आफै आएको देखियो। मलाई खुसी छ जनताको यो चेतना, यो जागरण अहिले सुरुकै चरणमा यो देखियो। देशका सबै राजनीतिक दलहरू पनि यो अलोकतान्त्रिक हो, यो चाहिँ असंवैधानिक हो भन्ने सबै छन्। देशका सबै बुद्धिजीवीहरू छन्, संविधानविदहरू छन्, कानुनविदहरू छन्, वकिलहरू छन्, पत्रकारहरू छन्, नागरिक आन्दोलन छ, सबै तह तबका छन्। के मधेसी, के पहाडी, के हिमाली, सबैतिर एउटा चेतना गलत गरे केपीले भन्ने भएको छ। त्यसो भएर मैले त केपीलाई तपाईँले इतिहासमा कलङ्कको टीका लगाइ नै सक्नुभयो, यो कहिल्यै धोइँदैन। अब तपाईँले लडाइँ हारि नै सक्नुभयो, अब तपाईँको जित्ने सम्भावना कहीँ पनि छैन। मैले पहिल्यै चाहिँ चोटि घोषणा गरेको थिएँ। अहिले हेर्दै जाँदा, दिन बित्दै जाँदा समग्र रूपमा उनी एक्लिएका छन्। उनको एउटा गुट र उनले चाहिँ सत्ताको दुरुपयोग गरेर, पैसाको प्रयोग र पदको दुरुपयोग गरेर वरिपरि घुमाएका मान्छे र ती गुटका मान्छे बाहेक सिङ्गो नेपाल यो प्रतिगमनका विरुद्ध खडा छ। त्यसकारण तपाईँ यो महासङ्घको केन्द्रीय समितिले पनि यो कुरालाई राम्रोसँग आत्मसात गरेर केन्द्रमा केन्द्रीय स्तरको सङ्घर्ष समिति, प्रदेश स्तरको समिति, आन्दोलन समिति, जिल्लामा तल पनि लगेर कृषि क्षेत्रमाथि यो प्रतिक्रान्तिकारी कदम चालेको सरकारले कसरी किसानहरूलाई मार्न खोजेको छ, हुनपर्ने किसानहरूको उत्पादन वृद्धि आधुनिकीकरणको निम्ति ठुल्ठुला राहत प्याकेजहरू, ठुल्ठुला अनुदान प्याकेजहरू, वैज्ञानिक खेती गर्ने प्रणालीहरू, यन्त्रहरू, मलखा, बिउ, यो सबैको व्यवस्था गरेर किसानहरूलाई माथि उठाउनुको सट्टा दलाल पुँजीपतिहरूलाई नेपालमा छिरेर राई दाई गरेर नेपालका किसानहरूलाई तन्नम बनाउने जो नीति लिएको छ, त्यो नीतिका विरुद्ध तपाईँहरू जाग्नु पर्यो। हामी त अब पार्टी नेतृत्व हुनुको नाताले आफ्नो एउटा आधारभूत सङ्गठनको रूपमा किसान महासङ्घलाई लिएकै छौँ हामीले। तपाईँहरू सबै पार्टीका कमरेड पनि हुनुहुन्छ नेतृत्वमा। त्यो नाताले पार्टी र किसान महासङ्घको सम्बन्ध भनेको नङमासुकै सम्बन्ध छ, एउटा आधार र उपरि संरचनाको जस्तो सम्बन्ध छ, नेतृत्वको सम्बन्ध छ, सङ्गठनको सम्बन्ध छ। त्यसकारण दृढतापूर्वक अगाडि बढ्नुहोस्। हामी यति बेला वास्तवमा भन्नुहुन्छ भने हामीहरू माधवजी र म अब देशभरि घुमेको तपाईँले देख्नु भएको छ। दिनदिनै बिहानदेखि बेलुकासम्म दौड्या छ। अब 70 वर्षतिर लागेका छौँ हामी र पनि दौडिया छौँ हामी 25-30 वर्षको जवान जस्तो गरी भने। तपाईँहरू पनि करिब हुन् त, तपाईँहरू मध्ये धेरै जसो हाम्रै उमेरको हुनुहुन्न, धेरै जसो त कमै उमेरको हुनुहुन्छ। त्यही कारण रात दिन भनेर यो 2-4 महिना हामीले यो आन्दोलनबाट निर्णायक रूपले प्रतिक्रान्तिलाई परास्त गर्नको लागि अपिल गर्दै र तपाईँहरूलाई पुरै सहयोग गर्ने विश्वास दिलाउँदै बिदा हुन्छु।